श्रीमती चाहिँ एकदम 420 हुनुहुँदो रहेछ नारी, र म यद्यपि सम्मान गर्छु हेमा बहिनीले के भन्नु होला उहाँको कुरा हो, तर हेर्नुहोस् एकदमै मुखाले टाइपको एकदम क्षुद्र अमानवीय पनि देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि अर्को त्यो समथिङ कार्की थरको केटासँग उहाँ सल्किनुभयो, सल्किसकेपछि पारिवारिक विखण्डन भयो। त्यो मात्र महिला मात्र पीडित हुँदैन, पुरुष पनि अहिले चाहिँ म्याक्सिमम् पीडित छन्, त्यो कुरा चाहिँ म एकदम मान्छु, किनकि म त महिला पीडित हुँ होइन, महिला पीडित त अब पुरुष पीडित भन्दा अलिकति बेसी नै छ है। दर्शकबिन नमस्कार, तपाईँले आजभोलि पछिल्लो समयमा तनहुँको एउटा नकुल अधिकारीको पीडा यहाँहरूले थाहा पाइसक्नु भएको छ। भएको जति सबै धनमाल श्रीमतीले कुम्ला र दुई छोरीसहित अरूको भइसकेको घरबारमा उहाँ फेरि पनि विवाह गरेर जानुभयो, पहिला जानुभयो भनौँ। गइसकेपछि अर्कोपट्टिको जुन उहाँ गएको परिवारको एक छोरा हुनुहुन्छ उहाँ पनि पीडामा रुँदै हुनुहुन्छ, यति बेला नकुल पनि पीडामा रुँदै हुनुहुन्छ, किनकि 13 वर्षसम्म दुःख गरेर कमाएको, दुबईमा बसेर कमाएको लिएर कमाएर लिएर आएको सम्पत्ति सबै लगेर त्यति मात्र नभएर घर समेत र भएको घरबारी समेत श्रीमती अनुजा अधिकारीकै नाममा रहेको छ, उहाँ अनुजा पाण्डे अथवा अनुजा अधिकारीकै नाममा रहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि र उहाँलाई नकुल अधिकारीलाई न्याय दिनको लागि भनौँ न भोलि नै तनहुँ जान परे पनि रेडी भएर हेमाजी र पुण्य सर पिएचडी स्कलर हुनुहुन्छ र दुवैजना उहाँलाई न्याय दिनको लागि जाने तयारी पनि गर्नुभएको छ र उहाँले न्याय पाउनुपर्छ आवश्यक परेको खण्डमा हामी जहाँ पनि तत्पर छौँ भन्नु भइसकेपछि हामीले आज उहाँहरूसँग थोरै कुराकानी गर्न लागेका छौँ नकुल अधिकारीको विषयमा। यहाँहरू दुवैजनालाई स्वागत गर्दछु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, तपाईँले भनौँ न पछिल्लो समयमा मिडियामा हामीले देख्दै आएका छौँ हरेक मानिसहरूलाई न्यायको लागि अदालतसम्मको ढोका र भनौँ न न्याय पाउने ठाउँमा तपाईँ पुगिराख्नु भएको छ। हरेक दिन दुखीको लागि तपाईँ चप्पल लाएर हिँड्दा पनि भनौँ न खल्तीमा भएको 100 रुपियाँ पनि तपाईँले आफ्नो छाक काटेर अरूलाई दुखी र पीडितको लागि सहयोग गरिराख्नु भएको छ होइन। तपाईँ एउटा न्यायको पक्षमा भनौँ न हिँड्नु भएको मानिस, अहिले अलिकति थोरै त्यही भएको हुनाले पनि म थोरै कुराहरू जोडेँ किनकि धेरै दर्शकहरूले तपाईँलाई निकै मन पराइराख्नु भएको छ, तपाईँको कामलाई निकै प्रशंसा गरिराख्नु भएको छ। यसै विषयमा म तपाईँलाई थोरै कुराकानी गर्ने, जुन नकुल अधिकारीको पीडा तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ? ठ्याक्कै मलाई त के लाग्यो भने यो पीडा भनेको सन्तोषदायीकै जस्तो रहेछ। सन्तोषदायी जसरी लुटिनुभयो, जसरी ठगिनुभयो, जसरी उहाँको सर्वस्व हरण टाइपले उहाँको श्रीमतीले सिरीखुरी कब्जा गरेर अर्को नाठो त्यो अर्को व्यक्ति सुरेशसँग जसरी हिँडिन् त्योभन्दा कम दर्दनाक बरु अझ बढी भयानक घटनाको रूपमा मैले नकुल अधिकारीको घटनालाई लिएँ। तनहुँको नकुल अधिकारीजीको जुन घटना हो त्यो अहिले वैदेशिक रोजगारीमा जाने उता अर्थतन्त्र रेमिटेन्स दोएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने हर कसैको वास्तवै भन्ने हुने एउटा सामूहिक पीडा पनि हो जस्तो मलाई लागेको छ। मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा निवेदन गरौँ कि वास्तवमै भन्ने हुने नकुल अधिकारीजीको अहिले हरिविजोग भएको छ, घर्नघाटको हुनुभएको छ, उहाँको सारा सम्पत्ति सिरीखुरी 1 जर 20 भर अब 20-25 लाख रुपियाँ पनि कुम्ल्याएर अनि भएको सम्पत्ति पनि कुम्ल्याएर उहाँलाई थाङ्नैमा सुताएर उहाँलाई सडकमै बिचल्ली पार्ने गरी उहाँको श्रीमती अनुजा पाण्डे हिँड्नु भएको कुरा अहिले स्पष्ट आएको छ र उहाँको श्रीमती चाहिँ एकदम 420 हुनुहुँदो रहेछ नारी, र म यद्यपि सम्मान गर्छु हेमा बहिनीले के भन्नु होला उहाँको कुरा हो, तर हेर्नुहोस् एकदमै मुखाले टाइपको एकदम क्षुद्र अमानवीय पनि देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि अर्को त्यो समथिङ कार्की थरको केटासँग उहाँ सल्किनुभयो, सल्किसकेपछि पारिवारिक विखण्डन भयो, त्यो घरमा आगलागी भयो, त्यो घर समाप्त भयो। म नकुल अधिकारीजीलाई भन्न चाहन्छु, नकुलजी तपाईँको पीडामा पनि अहिले मलमपट्टी गर्नको निम्ति तपाईँलाई सान्त्वना दिन, तपाईँको न्यायको लडाइँमा एकाकार हुन, तपाईँलाई इन्साफ दिलाएरै छाड्नको निम्ति हामी आउँदैछौँ। यदि तपाईँ काठमाडौँ आउनुहुन्छ भने या भेटौँ, होइन भने हामी तनहुँ आउन पनि तयार छौँ, तपाईँले टेलिफोन गरे काफी हुन्छ, हामी तपाईँसँग कुराकानी पनि गर्न तयार छौँ। बरु पत्रकार मित्रहरूसँग नकुलजीको नम्बर छ भने मलाई दिनुहोस्, म यहीँबाट सम्पर्क गरेर उहाँलाई केही म्यासेज दिन चाहन्छु। हुन्छ, हामी तपाईँलाई नकुलजीको पनि नम्बर उपलब्ध गराउँछौँ होइन। त्यसपछि तपाईँसँग भनौँ जस्तै हेमाजीलाई म थोरै प्रश्न गर्न चाहेँ यसै विषयमा होइन। अब नकुलजी
तपाईँ श्रीमती हुनुहुन्छ नगुलजी जस्तै भनौँ श्रीमान हुनुहुन्छ, तपाईँको पीडा श्रीमानले दिएको पीडा छ, उहाँको श्रीमतीले दिएको पीडा छ, होइन? के भन्नुहुन्छ, श्रीमानलाई केटालाई मात्र कारवाही हुनुपर्छ भन्नुहुन्छ अथवा नकुलजीको विषयमा के भन्नुहुन्छ तपाईँ? श्रीमान जो कोही पनि होस्, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, जो पीडित छ उनीहरूले चाहिँ न्याय पाउनुपर्छ र कारवाही हुनुपर्छ, म चाहिँ त्यो भन्छु। किनकि म त श्रीमान पीडित हो, उहाँ श्रीमती पीडित हुनुहुन्छ, होइन? तर जुन उहाँले गल्ती गर्नुभएको छ त्यो कुरा त उहाँसँग एक एक प्रमाण छ नि त, जुन जुन कुराहरू उहाँले पैसादेखि पठाउनु भएको कुरादेखि लिएर डकुमेन्टमा, होइन, उहाँको जग्गा जमिन घरहरू पनि जग्गा जमिन पनि उहाँहरूकै नाममा भन्ने बुझियो, त्यो कुरा चाहिँ एकदम उहाँले न्याय पाउनुपर्छ। के अरे, पुरुष मात्र महिला मात्र पीडित हुँदैन, पुरुष पनि अहिले चाहिँ म्याक्सिमम् पीडित छन्, त्यो कुरा चाहिँ म एकदम मान्छु। किनकि म त महिला पीडित हुँ, होइन, महिला पीडित त अब पुरुष पीडितभन्दा अलिकति बेसी नै छ है, छन् चाहिँ, किनकि अर्को केटीहरूसँग हिँड्ने कारणले गर्दा चाहिँ म्याक्सिमम्। तपाईँ, म अलिकति थोरै तपाईँको कुरा थोरै जोड्न चाहेँ, जस्तै सावित्री सुवेदीले चाहिँ भनौँ उहाँ पनि महिला हुनुहुन्छ, होइन, र जुन तपाईँ पनि महिला हुनुहुन्छ र पीडित भनौँ न पीडितको श्रीमती पनि महिला हुनुहुन्छ, सबैजना महिला, तपाईँ तिनैजना महिला हुनुहुन्छ, तर सावित्री सुवेदीले एकजना व्यक्तिले फेसबुकमा गर्नुभएको कमेन्टमा चाहिँ के भन्नुभएको थियो भने, जे गरिस् केटी तैँले राम्रो गरिस्, घर परिवारमा तँलाई भनौँ न राम्रो नभएपछि भए चाहिँ सबै सम्पत्ति गुम्लाएर नि ठिक गरिस् भन्नुभएको थियो सावित्री सुवेदीले। के भन्नुहुन्छ सावित्री सुवेदी? भन्नुभयो, उहाँ त मेरो केसमा नि हिँड्नुभएको, उहाँले बोलेको कुरामा चाहिँ म कुनै पनि विश्वास गर्दिनँ। इभन मेरै केस हेरेर मैसँग पछि पछि हिँड्नुहुने सावित्रीलाई चाहिँ म के भन्छु भने, उहाँले मलाई राम्रोसँगले चिन्नुहुन्छ, पहिलोचोटि मिडियामा म सँगै राखेर बोल्नुहुने उहाँ हो, होइन? मेरो श्रीमानसँग उहाँ खुसु खुसु च्याट गरेर फोन गरेर कुरा गरेर सेपरेट रूपमा भेट, तेरो केस म हेरिदिन्छु, म तँलाई जिताइदिन्छु, तेरो बुढीलाई म हराइदिन्छु, होइन, भनेर समेत म्यासेज गरेर त्यस्तो दोहोरो गेम खेल्ने केटीको मलाई नाम पनि नलिनुहोस् र नाम लिन पनि चाहँदिन त्यो केटीको। भनेपछि तपाईँ पनि नकुलको लागि न्याय दिनको लागि तयार हुनुहुन्छ? एकदम। हुन्छ, म पुण्य सर अलिकति भनौँ न फोन वार्ता तपाईँको पनि त्यो पनि सुन्न चाहेँ, त्यो नकुल अधिकारीलाई तपाईँले कल पनि गर्दै हुनुहुन्छ, होइन, कल हान्नु होला, हामी त्यही कुरा भनौँ न के भन्नुहुन्छ तपाईँहरू दुईजनाको अलिकति थोरै अन्तर सम्भाव सुनौँ न। होइन, म त्यो फोन गर्नु अगाडि दुईवटा कुरा राख्न चाहन्छु क्या। अब नकुल अधिकारी एकदम इमान्दार मान्छे, मैले बुझेसम्म, मैले तनहुँमा पनि केही इष्टमित्रहरूसँग कुराकानी गरेँ, एकदम सोझो साझा भोला भाला पत्नीप्रति हुर्कै हुने, आमा बुवाले भनेको कुरा बरु विश्वास नगर्ने, पत्नीप्रति त्यत्रो दृढ भरोसा आस्था विश्वास सबै राख्ने। आज नकुल अधिकारीको अवस्था के हो? यहाँ अरू नकुल अधिकारीहरू ठगिनु भएन त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, नकुल अधिकारीजी कसरी आज पीडित हुनुभएको छ, मलाई तपाईँको घटनाले एकदम भावविहल बनाएको छ, र यो कुनै पनि मान्छेको आर्थिक रूपमा लुटिएको मात्रै प्रसङ्ग होइन, जिन्दगी नै बर्बाद बनाउन कोसिस भएको छ। त्यस कारणले गर्दाखेरि यो अरिङ्गालको गोला जस्तो खनिएर दुष्टहरूले नकुल अधिकारीजीको जीवनलाई चकनाचुर पार्ने कोसिस नगर्नु, म यही भन्न चाहन्छु। त्यसपछि म सिधै घटना के भएको रहेछ संक्षिप्तमा, नकुलजीलाई सान्त्वना पनि दिनु छ, उहाँको अहिले घाउ एकदमै चहराइरहेको छ, पारिवारिक आलो घाउ छ, त्यसमा कसरी मलमपट्टी गर्न सकिन्छ र उहाँलाई सहयोग गर्न, सामाजिक र कानुनी रूपमा उहाँलाई सहयोग गर्न, उहाँको पनि लुटिएको इज्जत र धन फिर्ता गर्न यदि केही पहल गर्न सकिन्छ भने त्यसको निम्ति पुण्य गौतम हरदम तयार छ भन्ने म्यासेज दिनको लागि मैले फोन गरेँ। हजुर, फोन लगाइदिनु होला कृपया। हजुर हजुर, ल यसलाई हजुर लाउड स्पिकर भएको छ, नकुलजीलाई फोन गरिरहेको छ। हजुर हजुर, गइरहेको छ फोन, सम्भवतः उठ्नेछ। कहिलेकाहीँ फोन छोडेर पनि जान सकिन्छ कतै, अथवा उहाँले कल ब्याक पनि गर्न सक्नुहुन्छ, तपाईँको नम्बर त सेफ होला सायद। हजुर, फेरि एकचोटि कोसिस गर्छु। जस्तै हेमाजी भनौँ न, म तपाईँ उहाँलाई फोन लागिसकेपछि हामी उतातिर गफ गर्न जानेछौँ, होइन, तपाईँ चाहिँ उहाँको फोन वेटिङ रहेछ, त्यो भएको हुनाले हो, बिजी छ, होइन, हामी एकछिनपछि पुनः फेरि कलब्याक गर्न पनि सक्नुहुन्छ, फेरि हामी नभए फेरि पनि ट्राई गर्नेछौँ कुरा गर्ने क्रममा, होइन। जस्तै के भन्नुहुन्छ नकुलजीको लागि, नकुलजीलाई चाहिँ कस्तो भने, तपाईँ एकदम धेरै चिन्ता नलिनुहोस्, मैले पनि चारवटा मुद्दा जितेर चाहिँ न्याय पाएको छु, मतलब श्रीमानबाट व्यावहारिक रूपमा न्याय नपाए पनि एक दिन त अवश्य मैले श्रीमान त
महिला अथवा भनौँ न पुरुष धेरै पीडित हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन, कोही श्रीमानको कारणले हुनुहुन्छ भने कोही श्रीमतीको कारणले, त्यस्ता पीडितहरूलाई तपाईँ पनि त्यस्तै पीडित एउटा उदाहरण हुनुहुन्छ, तपाईँ एकमात्र पात्र होइन कि तपाईँ एक पात्र हुनुहुन्छ। म जस्तै म चाहिँ उनीहरूलाई के भन्छु भने लाखौँ महिला पुरुषहरू चाहिँ यसरी पिल्सिएर आफ्नो चोटहरू लुकाएर हजारौँ हुन्छ। तपाईँको कुरा फेरि राखौँला, नकुलजीको फोन आएको छ, हामी पुणे सरसँग तरिका फाफ गराउँछौँ। हजुर हजुर नकुलजी नमस्कार, म पुण्य गौतम बोलेँ, म पुण्य गौतम बोलेँ काठमाडौँबाट। हजुर हजुर म सामाजिक, हजुर नमस्कार, मलाई चिन्नुहुन्छ? पुण्य गौतम, म सामाजिक अभियन्ता पनि हो, राजनीतिकर्मी पनि हुँ, पिएचडी स्कलर हुँ। हजुर हजुर यो हाम्रो साथीको फोन हो, हाम्रो साथी सन्तोषजीको। हजुर हजुर अनि मैले तपाईँसँग केही तपाईँको पीडाको विषयमा, तपाईँलाई अहिले जुन चोट परेको छ मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ, तपाईँको पीडामा मलम लगाऊँ, तपाईँलाई सान्त्वना दिनुहोस् दिउँ, धैर्य धारण गर्नुहोस् र तपाईँको इन्साफको पक्षमा, म न्यायको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा लड्ने मानिस हुँ, हामी सबै तपाईँसँग तपाईँको यो हजुर हस् हस् हुन्छ, उहाँको ब्यालेन्स रहन्छ, फेरि हामी सर्टकटमा कुराकानी गर्नेछौँ। हजुर मान्छेलाई त्यसै समस्या समस्या हजुर यो समस्यै समस्याको दुनियाँ छ, समाधानमा पनि जानुपर्छ। हजुर हजुर अब म सर्टकटमा कुरा गर्न चाहन्छु, अस्ति सन्तोष दाईलाई जुन पीडा परेको थियो तपाईँको जस्तै, म चितवनमा पनि गएको थिएँ, उहाँको दुःखमा पनि मलमपट्टि लगाउने कुरा भयो। तपाईँलाई सामाजिक र कानुनी रूपमा के मद्दत गर्नुपर्छ, तपाईँको हुटिएको धनमाल फिर्ता हुनुपर्छ, तपाईँलाई इन्साफ हुनुपर्छ, दुधको दुध पानीको पानी छुटिनुपर्छ भन्ने पक्षमा म छु, र तपाईँले यदि त्यो आवश्यकता महसुस गर्नुहुन्छ भने तपाईँ काठमाडौँ आउनुहोस् या म तनहुँ आउँछु, हामी आउँछौँ, म एक्लो वीरको कुरा गर्दिनँ, हामी सबै तपाईँको साथमा छौँ, देश विदेशमा रहेका सबै। हजुर केही भन्नु छ तपाईँलाई? के भन्न त धेरै के सर होइन, भन्नुहोस् न संक्षिप्तमा। धेरै पीडित छु म, फोनबाट सायद सकिनँ होला होइन, म धेरै लामो छ, धेरै सानैदेखि सात धेरै पैँतिस वर्षदेखिको कहानी बताउनु छ सर। हजुर हजुर सकिनँ होला, अनि अघिल्लो पनि म भाइरल गरेर देख्नु होला, यहाँ समाज बोलेको छ, सबै बोलेको छ होइन। हजुर म सिङ्गल रुमबाट म एक्लै बोलेर हुँदैन, म के पनि भन्न सक्छु हाम्रो रुमबाट होइन, हुन्छ, हामी दुई पक्षीय कुरा नै सुन्छौँ, दुईतर्फी कुरा नै सुन्छौँ, तर अहिले तपाईँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, यदि तपाईँ काठमाडौँ आउनुभयो भने हजुर हो नि हजुर, म धेरै पीडामा छु, मेरो बच्चाहरूको कहानी सुन्यो भने मलाई काम लागेको छ सर, म सात कक्षादेखि लभ म्यारिज गरेर हिँडेको होइन, सबै गाई भयो, धेरै म आँसु आउँछ सर यो कुरा गर्ने, मेरो बच्चाको चाहिँ मैले ल्याएर खेलाउन छ नि सर, मैले खेलाउन त्यस्तै खाटो ल्याएर ल्याएर राखेको छु सर, त्यस्तै खाटो हेर्नुहोस् मेरो चक्लेट हुन्छ एकदम दर्दनाक हेर्न आउनु सक्छ है। हजुर हुन्छ
हुन्छ, हामी तपाईँको समस्या बुझ्न र तपाईँलाई न्याय दिलाउन, कानुनी सामाजिक हिसाबले इन्साफ दिलाउन र यो न्यायको पक्षमा खबरदारी गर्न अवश्य पनि यहाँ टिम मिलाएर आउनेछौँ, तपाईँलाई भेट्नेछौँ। अहिले यति जानकारी दिनुभयो, तपाईँसँग कुराकानी भयो, म पुण्य गौतम र यहाँ हेमा बहिनी पनि हुनुहुन्छ, अरू मिडियाका साथीहरू पनि हुनुहुन्छ। हजुर हजुर हस्, तपाईँलाई यति जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद। हामी अनुजा अधिकारीजीको पनि विरोधी होइनौँ, हामी कसैको पनि विरोधी होइनौँ, अनुजा पाण्डेजीको पनि, तर न्यायको पक्षमा हामी छौँ है, हामी अन्यायको खिलाफमा छौँ भन्ने म्यासेज दिन चाहन्छौँ होइन। हजुर हस्, तपाईँहरू सबैको भलाइ होस्, तपाईँले छिटोभन्दा छिटो न्याय मिलोस्, तपाईँलाई तपाईँको चराइरहेको घाउमा खाटा लागोस्, हामी यही भन्न चाहन्छौँ। पछि हामी तपाईँसँग बातचित गर्नेछौँ। यति जानकारीको लागि नकुलजी, तपाईँ एउटा पीडित व्यक्तित्व हुनुहुन्छ, खुकुरीको चोट अचानकले महसुस गरे जस्तै महसुस गर्नुभएको छ, तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। हस् थ्याङ्क यू। अत्यन्तै भावुक भएर आफ्नो चोटलाई, बच्चाहरूलाई चक्लेट समेत दिन पाएको छैन, भेट्न पाएको छैन भनेर आफ्नो बच्चालाई हृदयको टुक्रा, मुटुको टुक्रा सम्झिएर उहाँले धेरै मिस गरिरहनु भएको कुरा गर्नु हो, साँच्चै हो। आफ्नो बच्चा आफ्नो रगतको ठुलो माया हुन्छ, त्यो प्रतिको एउटा सद्भाव, प्रेम, विश्वास त्यो कुनै शब्दमा लेखेर अथवा व्यक्त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँको जुन दुःख छ, कष्ट छ, त्यसलाई हामीले आउटसाइडरको बाहिरबाट महसुस गर्ने एउटा कुरा हो, तर उहाँको त निन्द्रा खोसिएको छ नि त, दिनमा गाँस हरण भएको छ, उहाँ बेचैन हुनुभएको छ, उहाँलाई कसरी सम्झाउने? मलाई एउटा कुरा याद आउँछ, अल्बियर कामुली भनेको कुरा, जसले स्ट्रेन्जर जस्तो विश्वप्रसिद्ध कृति लेख्नुभयो, आफ्नो पीडा मान्छेले आफै खपेर बस्न सक्दैन, जति सुनाउँछ त्यति बोझ हलुङ्गो हुन्छ। सायद उहाँलाई पनि यो पीडा सुनाइरहँदा आफ्नो हृदयको बोझ बिसाएको जस्तो अनुभूति भयो होला। म भन्न चाहन्छु नकुलजी, हामी तपाईँप्रति ढल्किएको पनि होइन, अनुजाजीप्रति हामीले वक्र दृष्टि राखेको पनि होइन, अब जे हुनु थियो निष्ठुरीले छोडेर गइहाली भन्ने टाइपले तपाईँको जीवन पतझड भएको छ, उजाड भएको छ, फेरि तपाईँले नयाँ जीवन सुरु गर्नु छ, तपाईँको जीवनको नयाँ ढोका खोल्नेछ र तपाईँ धैर्य धारण गर्नुपर्छ। यो अनिकालको बेलामा बिउ जोगाउने वा हुलमुलको बेलामा जीव जोगाउने बेला हो, तपाईँले सोची सम्झी फुकी फुकी पाइला चाल्नुपर्छ, तपाईँको जीवनको उत्तरोत्तर भविष्य प्रगतिको कामना गर्न चाहन्छु। अहिले भनौँ न, उसको अनुजा अनुपाजी हुनुहुन्छ र अनुपाजीले नकुलजीलाई दिएको पीडा सबै तपाईँले मिडियामा पनि सुनिसक्नुभयो, तपाईँ नकुलजीको लागि उहाँलाई भनौँ न साथ अनि सहयोग गर्नको लागि तनाउ जान तयार हुनुहुन्छ? एकदम अफकोर्स, टिम मिलौँ गइहालौँ, व्यक्तिगत रूपमा पुण्य गौतम एक्लै जानी भन्दा पनि हामी एउटा टिम मिलाएर जाउँ, सहयोगी हात पनि फैलाउँ, सहयोगी मनहरू पनि जाउँ, के गर्न सकिन्छ कानुनी, आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले उहाँलाई सपोर्ट गर्नको निम्ति एकदम हामी खुल्ला दिलले, उदार भावका साथ, उदात्त चित्तका साथ हामी एकदम जुझारु भएर त्यहाँ जान एकदम तयार छौँ। हुन्छ, म हामी कार्यक्रमको लगभग अन्तिम पर्खाइमा भनौँ न क्षणमा आइसकेका छौँ, हेमाजीले म केही भन्छु उहाँको लागि भन्नुभएको छ, के भन्नुहुन्छ? अब म जस्तै जो महिला पीडित अथवा पुरुष पीडित जो हुनुहुन्छ, उहाँ चाहिँ हजारौँ चोटहरू लिएर होइन दबाएर आफ्नो पीडाहरू गुम्स्याएर लुकाएर राख्नु भएको छ, म जस्तै हुन्छ नि अगाडि आएर म जस्तै बोल्न सक्ने, टेक्न सक्ने, आगोमा टेक्न सक्ने, हिँड्न सक्ने भएर निस्किनुहोस् र आफूले अवश्य एक दिन न्याय पाउनुहुन्छ, म उहाँलाई यही सन्देश दिन चाहन्छु। आगोको पीडा भन्दा भन्नुमा चाहिँ खुट्टा टेकेर हिँड्नु, आगोमा खुट्टा टेकेर हिँड्न सक्ने हुनुपर्छ र म जस्तै आएर मिडियामा तपाईँले अवश्य न्याय पाउनुहुन्छ र उहाँलाई चाहिँ कारवाही अवश्य हुन्छ, तपाईँले कानुनी रूपमा त अवश्य न्याय पाउनुहुन्छ, यो कुरा चाहिँ म 100% लेखेर दिन्छु यो चाहिँ, किनकि उहाँको त एक एक प्रमाण छ नि त होइन। अब उहाँले चाहिँ के सम्झिनुहुन्छ आफूले आफूलाई है, अब धोकेबाज हुन्छ मान्छे होइन, सबैजना मान्छेहरू धेरै नै धोकेबाज हुँदो रहेछन्, त्यो कुरा त मैले पनि भोगेको छु, धोकेबाजको लागि चाहिँ कानुनले एक दिन अवश्य उहाँलाई कठघरामा निम्त्याउनेछ,
त्यो एक दिन तपाईँले देख्न पाउनुहुन्छ। अहिले उमेर छ हुन्जेल, वयस हुन्जेल, उहाँको ताकत हुन्जेल बाघ भएर स्या हिँड्नु भएको होला, तर एक दिन अवश्य बिरालो भएर निस्केको तपाईँले अवश्य देख्न पाउनुहुन्छ। त्यही नै तपाईँको खुसी हुनेछ, त्यसैलाई खुसी मानेर चाहिँ आफ्नो लाइफ अगाडि बढाउनु होला। धैर्यताका साथ कानुनी प्रोसेसमा अगाडि बढ्नुहोस्। अवश्य तपाईँलाई एउटा नकुलजीको पीडा आफ्नो ठाउँमा छ, उहाँको श्रीमती लाने जो हुनुहुन्छ उहाँको पहिलाको श्रीमतीको एउटा छोरो पनि छ, उहाँ पनि झनै पीडामा रुँदै उहाँले पनि इन्टरभ्यूमा भनौँ न कुराकानी गर्नुभएको छ, होइन दुवै दुईवटा पीडामा हुनुहुन्छ, एकजना व्यक्तिको कारणले गर्दा दुई परिवार पीडामा हुनुहुन्छ, आठजनाको जिन्दगी भत्ता भङ्ग भएको छ, अप्रत्यक्ष रूपमा समाजै भाँडिएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने यो एउटा जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन भन्ने रामेशको गीत छ नि। नकुलजी र उहाँ जस्तै पीडितहरूलाई म के भन्न चाहन्छु भने अहिले तपाईँहरूले धैर्य धारण गर्ने बेला हो, लडेर सङ्घर्ष गरेर आफ्नो अधिकार लिने कुरा र नआत्तिकन चरेस पनि नखाने र हरेस पनि नखाने बेला हो। र मैले यति कुरा भनौँ कि हो वास्तवमै त्यो घर जसले भाँड्यो नकुलजी जस्तो एउटा सर्वसाधारण अत्यन्तै उदात्त चित्तको उदार मान्छे असल मान्छेको घरमा जसले आग लागि गरेको छ, जसले त्यो घर भाँडेको छ, जसले भाँड भैरो मचाएको छ, जसले उहाँको खुसीमा आँखा लगाएको छ, गिद्ध दृष्टि लगाएको छ नकुल दाईको, त्यो तातो तातो नुनियो नुनियो आँसुले अवश्य पनि तिनीहरूलाई डुबाउनेछ, पोल्नेछ, पापले भत्ती पोल्नेछ, तिनीहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्। र नकुल दाई म तपाईँलाई भन्न चाहन्छु, नकुल भाइ नै हुनुहोला, तपाईँको जिन्दगीमा भोलि खुसी आउन सक्छ, सुख आउन सक्छ, तपाईँले खुट्टा नछान्नुहोला, जङ्गार तर्ने बेला हो, तिक्रा कमाउनु हुँदैन, अगाडि बढ्नुहोस्। जीवनमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, प्राकृतिक नियम हो यो, एकै सिक्काका दुई पाटाहरू हुन्। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जीवन सुखमय रहोस्। र म त त्यो अनुपाललाई पनि के भन्न चाहन्छु भने तपाईँ कन्फेसन्स गर्नुहोस्, रत्नाकर डाकु त वाल्मीकि हुन्छ भने तपाईँले पनि आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। तर मलाई चिन्ता त के छ भने अनुपाजीको कारण त्यो नाठो जो छ समथिङ कार्की, त्यसको कारण जसको अर्को परिवार पनि बर्बाद भएको छ, पत्नी र छोरा, उनीहरूको पनि उद्धार हुनु पऱ्यो, उनीहरूलाई पनि यो बोझ हल्का हुनु पऱ्यो, उनीहरूले पनि न्याय पाउनु पऱ्यो। इन्साफ त भएरै छर्छ, दुधको दुध पानीको पानी त छुट्टिनै पर्छ, न्यायिक राजंशको भूमिका हामीले निर्वाह गर्नै पर्छ, म यही भन्न चाहन्छु। हुन्छ हेमाजी, भनौँ न तपाईँ केही भन्न चाहनुहुन्छ भने गरौँ, नत्र भने यहाँहरू दुवैजनालाई चाहिँ म के भन्छु भने सधैँ हिम्मत नहारे न्यायालयको अगाडि चाहिँ न्याय लिएर छाड्नुहोस् होइन, शक्ति मिलोस् उहाँलाई, म यही भन्न चाहन्छु। यो चिसो चिसो मौसममा तातो तातो बाणी हामीले किन प्रवाह गरेका छौँ भने कसैले पनि अन्यायमा पर्नु नपरोस्, निर्दोष काहीँ कतै फस्नु नपरोस्, दोषी उम्किनु नपाओस्, तिन तिर्रो चौध भुवन जहाँ भए पनि दोषीले अवश्य पनि सजाय पाउनुपर्छ। कानुनको त्यो लामो भन्दा लामो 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 हातले त्यो कठालो करायब ज्याप समाउनुपर्छ, सजाय दिनुपर्छ, म यही भन्न चाहन्छु। यहाँ दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, हस् नमस्कार।